के तपाईलाई थाहा छ बच्चा जन्मेपछि तपाईको श्रीमतीले तपाई प्रति गर्ने व्यवहार किन परिवर्तन गर्छिन होला के कारणले गर्दा उहाँमा परिवर्तन आउँछ होला त यसलाई यसरी बुझौं न बच्चा जन्मिसकेपछि तपाईको श्रीमतीलाई वास्तवमा एकै पटक तपाईसँगै निन्द्रा लाग्दैन किनकि उहाँको मनमा बच्चाको भविष्य उज्जवल बनाउने जिम्मेवारीपनको बोध हुन थाल्दछ भने आफ्नो करियर लक्ष्यबाट टाढा हुँदै गएको महसुस हुन थाल्दछ जसले गर्दा उहाँलाई चिन्तित बनाउँदछ र निन्द्राबाट टाढा राख्दछ उहाँलाई यो पनि लाग्न थाल्छ कि अब आफ्नो जीवनमाथि उहाँले आफ्नो नियन्त्रण छैन भनेर तर त्यसको साटो तपाईँ चाहनुहुन्छ कि उहाँले आफ्नो घरमा आफ्नो बच्चाको अगाडि र काम गर्ने ठाउँमा पनि उत्कृष्ट हुन् भनेर तर सत्य यो हो कि उनी मानसिक रूपमा धेरै चिजहरू बीच गुज्रिरहेकी छिन् र आफ्नो लागि समय पनि निकाल्न सक्दिनन् गर्भावस्थादेखि अभिभावकत्वमा जान एक प्रमुख जीवनको परिवर्तन हो शारीरिक र भावनात्मक रूपमा तपाईँले आफ्नो बच्चालाई जीवन दिइसकेपछिको केही दिनहरूमा तपाईँमा भावनात्मक उतार चढाव महसुस गर्न थाल्नुहुन्छ जुन सामान्य हो जसलाई सामान्यतया बेबी ब्लुज भनिन्छ बेबी ब्लुजको साथ तपाईँले एक मिनट खुसी र अर्को क्षण आँसु वा अभिभूत महसुस गर्न सक्नुहुन्छ भने तपाईँले आफूलाई रिसाएको दुखी चिडचिडा वा निरुत्साहित महसुस गर्न सक्नुहुन्छ यसरी महसुस गर्नुको मतलब यो होइन कि तपाईँ खराब अभिभावक हुनुहुन्छ वा तपाईँले आफ्नो बच्चालाई माया गर्नुहुन्न भनेर यी मुड स्विङहरू बच्चा जन्मेपछि महिलाको शरीरमा हुने हर्मोन परिवर्तनका कारण हुने विश्वास गरिन्छ गर्भ अवस्थामा चाहिने एस्ट्रोजेन र प्रोजेस्टेरोनको स्तर अचानक घट्छ जसले गर्दा मुडमा परिवर्तन आउँछ भने अन्य चिजहरू जस्तै कि थकित हुनु र पर्याप्त निद्रा नपाउनु हो सुत्केरीपछि पनि शरीरमा केही परिवर्तन हुन्छन् जस्तै शरीरको तौल बढ्ने स्ट्रेच मार्क देखिने र शरीरको केही भागमा दुखाइले प्रसवपछि डिप्रेसन हुन सक्छ कहिलेकाहीँ समयपूर्व गर्भावस्थाले पनि महिलामा डिप्रेसन निम्ताउन सक्छ यस्तो अवस्थामा प्रसवपछि पनि केही समय डिप्रेसनमा रहन्छन् यदि प्रसवको समयमा धेरै मानसिक र शारीरिक समस्याको सामना गर्नु परेको अवस्थामा पनि प्रसवपछि केही समयका लागि डिप्रेसन हुन सक्छ जस्तै बच्चा पटक पटक खेर गएको वा बच्चाको अवस्था त्यति अनुकूल नभएको अवस्थामा पनि महिला डिप्रेसनको शिकार हुन पुग्छिन् त्यसै गरी दाम्पत्य जीवनमा बेमेल श्रीमान र परिवारका अन्य सदस्यबाट भावनात्मक सहयोगको कमी भएमा पनि सुत्केरीपछि महिलालाई डिप्रेसन हुन सक्छ साथै अपहेलित हुनु अनिश्चित गर्भधारण शल्यक्रिया गर्दा वा पछि जटिलता आउनु कमजोर आर्थिक स्थितिका कारण पनि सुत्केरीपछि महिलालाई डिप्रेसनले सताउन सक्छ सौभाग्यवश बेबी ब्लुज सामान्यतया केही दिन वा हप्ताको लागि मात्र रहन्छ र सामान्यतया चिकित्सा उपचार बिना आफै रोकिन्छ जुन कुरा एउटा श्रीमानले बुझ्नै पर्ने कुरा हो आफ्नो श्रीमतीको सकेसम्म हेरचाह गर्ने प्रयास गर्नुहोस् स्वस्थ आहार खुवाउनुहोस् र सकेसम्म धेरै आराम गर्न दिनुहोस् विशेष गरी थकान र निन्द्राको कमीले उहाँ उदास भएको कुरा बुझिदिनुहोस् सँगसँगै यदि लक्षण सुरुवाती अवस्थामा छ भने औषधिको आवश्यकता पर्दैन यो अवस्थामा भावनात्मक रूपमा परिवार र श्रीमानको साथले ठिक हुन्छ भने अवस्था गम्भीर हुँदै गएमा मनोचिकित्सकहरूसँग परामर्श लिनुपर्छ यसबाहेक एन्टी डिप्रेसेन्ट औषधि टक थेरापी तथा परामर्शबाट उपचार गरिन्छ पोस्टपार्टम साइकोसिस छ भने सुरुमा बच्चा र आमालाई छुट्टै राख्नुपर्छ लक्षण बढ्दै गयो भने परामर्श र अन्य विधि अपनाउनु पर्ने हुन्छ त्यसै गरी विशेष गरी जन्मपछि पहिलो दिन र हप्ताहरूमा आफ्नो श्रीमतीलाई मद्दत वा सहयोग गर्न तयार रहनुहोस् साथसाथै खानेकुरा किनमेल घरको काम र बच्चाको हेरचाहमा मद्दत गर्नुहोस् उहाँको आफन्त प्रियजन वा अन्य नयाँ आमाहरूसँग कुरा गर्न दिनुहोस् घुलमिल हुन दिनुहोस् जसले गर्दा उहाँले आफूमा भइरहेको परिवर्तन बुझ्न सकुन् र राम्रो महसुस गरून् यदि तपाईँ आफ्नो श्रीमतीलाई धेरै खुसी राख्न चाहनुहुन्छ भने यी कुराहरू तपाईँले बुझ्नै पर्ने हुन्छ किनकि कहिलेकाहीँ महिलाहरूले आफूमा आएको परिवर्तनका बारेमा बुझ्न सकिरहेकी नै हुँदैनन् तपाईँलाई यो कुरा सामान्य लाग्ला तर यो हरेक महिलाको लागि सामान्य कुरा नहुन सक्छ सबैले आफ्नो जीवनमा सामना गर्ने यो चुनौतीलाई ह्यान्डल गर्न सक्षम नहुन सक्छ
त्यही भएर यसको लागि उत्तम समस्याको समाधान भनेकै एक असल र समझदार श्रीमान हुनु हो। बुझ्नुहोस्, तपाईँको श्रीमतीको निन्द्रा, उहाँको पीडा, उहाँको मानसिक अवस्था सबै बुझ्नुहोस्। किनकि एक असल श्रीमानले आफ्नो श्रीमतीमाथि के गुज्रिरहेको छ भनी बुझ्दछ भने तपाईँहरू बीच तपाईँहरूको सम्बन्ध अझै प्रगाढ बन्दै जानेछन्, जुन कुरा तपाईँको सन्तानले पनि सिक्नेछन्। यदि तपाईँलाई यस भिडियो मन परे हाम्रो अफिसियल फ्यान पेजलाई लाइक, कमेन्ट, सेयर तथा फलो गर्न नभुल्नुहोला भन्दै यस भिडियोबाट बिदा माग्छु। नमस्कार।